यो हाम्रो समाजमा एउटा उक्ति छ, मिथक छ, जसले हान्यो त्यसले जान्यो भन्ने मिथक छ। त्यो मिथकलाई सार्थक बनाउने गरी, त्यसलाई साँच्चै हो कि भन्ने जस्तो गरी यो बजेट आएको छ। मैले यहाँ सम्झाउन चाहेको कुरा के भन्दा, अरू धेरै कुरा होलान्, त्यसमध्ये एउटा मात्रै विषय यद्यपि धेरै चारवटा मन्त्रालय छ, थोरै थोरै मैले अरूमा नि कभरेज गर्छु भन्ने लागिरहेको छ। मैले यो बारेमा थोरै मात्रै भन्न चाहन्छु। मङ्सिर चारमा निर्वाचन भयो, मैले टिभी हेर्दै थिएँ, दलधुराको साथीहरूले शेरबहादुर दाई पाँचचोटि प्रधानमन्त्री हुनुभयो, केही पनि गर्नु भएन, केही पनि गर्नु भन्नुभएको थियो, उहाँले यसपालि चाहिँ मेख मार्नुभएछ। यो वैकल्पिक सहायक मार्ग विकास कार्यक्रम भन्नेमा 5,17,50,50,00,000 रुपियाँ विनियोजन गरिएको रहेछ, त्यसमध्ये 1,10,00,00,000 चाहिँ दलधुरा राख्नु भ्याउनु भएछ, गर्नुभएछ, राम्रै गर्नुभएछ। त्यसै गरी नुवाकोटले पनि राम्रैसित त्यो 5,17,50,00,000 मध्ये 66,00,00,000 नुवाकोटले नै छुट्याउनु भ्याउनु भएछ। त्यसै गरी 12 प्रधानमन्त्री के कम, उहाँले गोर्खामा रहेको कार्यक्रमहरूमध्ये 41 त्यो शीर्षकबाट 41 कार्यक्रम गोर्खामा छुट्याउनु भएछ र त्यसको अङ्क चाहिँ थोरै शेरबहादुर पूर्व प्रधानमन्त्रीलाई भ्याउनु भएछ, अङ्क चाहिँ उहाँको 57,00,00,000 मात्रै भएछ। अर्थात् यो तिनवटा जिल्लाले 45% रकम आफ्नो जिल्लामा विनियोजन गर्न भ्याएछ। यसले के देखाउँछ भन्दा, मैले परम्परागत भनेको थिएँ, परम्परालाई यसले उछिनेछ, यहाँ चाहिँ सन्तोष गर्न मिल्छ, यस्तो कुरामा सन्तोष गर्न मिल्छ भने ठिकै छ, सन्तोष गरौँ। होइन भने यो बजेट यस्ता कुराले गर्दा यो मन्त्रालयको बजेट के संहिता अनुरूप छैन। हाम्रो नेपालमा रहेका भौतिक र अभौतिक सम्पदाहरूको संरक्षण र सम्वर्धन नगर्ने हो भने हामीले पर्यटन प्रबन्धन गर्छु भन्ने कुरा चाहिँ ठट्टा मात्रै हुन्छ, हुँदैन। यो पाटोमा यो भौतिक र भौतिक सम्पदाहरूलाई संरक्षण र सम्वर्धन गर्ने कुरामा संस्कृत मन्त्रालयको चासो गएको देखेन। मैले हेरेँ प्रोग्राममा, कहीँ पनि देखिनँ, त्यो के प्रोग्रामहरू देखेँ। यसमा पनि एक्चुअली पहिला एउटा मन्त्रीले गर्नु भ्याउनु भएको थियो, 45 पर्यटनको प्रोग्रामहरूमध्ये 40-42 प्रोग्राम चाहिँ आफ्नो जिल्लामा मात्रै राख्नु भ्याउनु भएको थियो। यो काममा यति नै त गर्नुभएको छैन, राम्रै सङ्ख्याको बजेट चाहिँ हाम्रो पर्यटन मन्त्रीको जिल्लामा नै पर्न भ्याएछ। बनाएका योजनाहरू कार्यान्वयन हुन सक्दैन भन्ने नै मेरो भनाइ हो। अहिले खास गरेर यो अन्तिम नापी भनेर नापीको निम्ति यो गोसरा नापी भन्छ क्या अरे, त्यसले नापी सुरु गर्यो, त्यो पनि बजेट अभावको कारणले एउटा वार्डमा सुरु गर्छ, जति बजेट छ त्यति काम गर्छ। म बस्ने पालिकाको 14 वार्डमा नापी सुरु भएको 3 भइसक्यो, अहिलेसम्म त्यो वार्ड सकिया छैन। भनेपछि यो नाराको निम्ति मात्रै किन गर्ने, कि यो काम गर्दै नगरौँ, पालिकालाई जिम्मा दिउँ, पालिकाले गर्छ, पैसा त्यहाँ हालिदियो भयो नि, सबै आफ्नो नियन्त्रणमा राख्न खोज्ने तर काम चाहिँ नगर्ने। यसो गरी हामीले बनाएका योजनाहरू, हामीले लिएको उद्देश्य प्राप्ति हुन सक्दैन भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो हामीले यो खर्च कटौतीको प्रस्ताव समेत मैले राखेको छु। पशुपतिमा पनि धेरै टुरिस्टहरू आउँछ, तर नङ्गा बाबाहरू आउँछ, दसैँ लाग आयो भने त्यसलाई हामीले पर्यटनभित्र परिभाषा गर्न जरुरी छैन जस्तो लाग्छ, किनभने त्यो नेपाल त भ्रमण गर्न त आउँछ, तर त्यसले नेपालको अर्थतन्त्रमा कति बेनिफिट दियो भनेर हामीले बुझ्न जरुरी छ। त्यसकारण बेनिफिट ल्याउनको लागि हामीले त्यस्ता मापदण्डहरू बनाएर हामीले टुरिज्मलाई अगाडि बढाउन जरुरी छ। तर विगतमा हाम्रो टुरिज्म कस्तो भएको रहेछ भने, कुनै पनि म्यानेजमेन्ट प्लान नबनाइकन टुरिस्ट आयो, विदेशबाट टुरिस्ट आयो, ल्यायो, हामीले सबै कुरा गऱ्यौँ, अतिथि सत्कार गऱ्यौँ, अतिथि देवा भयो गऱ्यौँ,
घरमा बसेर खाना दियौँ त्यसैबाट सुवाद भएको टुरिज्म रहेछ। तर अहिले यसलाई प्रोफेसनल टुरिज्म व्यावसायिक टुरिज्मको रूपमा विकास हुँदै गइरहेको छ। पर्यटन मन्त्रीज्यू यहाँ हुनुहुन्छ, मैले त उहाँलाई के रिक्वेस्ट गरेँ भने अब हामीले टुरिज्म विकास गर्दाखेरि हामीले म्यानेजमेन्ट प्लानलाई अगाडि बढाएर टुरिज्म विकास गर्न जरुरी छ। टुरिस्ट आउँछ जान्छ जसरी भए पनि अगाडि बढाउने भन्नेतर्फ हामी जानु हुँदैन। नयाँ नयाँ गन्तव्यहरूलाई हामीले पहिचान गरेर त्यहाँ म्यानेजमेन्ट प्लान बनाएर त्यसलाई नै हामीले गोल बनाएर अगाडि बढाउन जरुरी छ। हामीले सगरमाथामा टुरिज्म विकास गऱ्यौँ, सगरमाथा क्षेत्रमा हिमाली क्षेत्रमा टुरिज्महरू विकास गऱ्यौँ, त्यहाँ पनि एउटा दुईवटा टुरिस्ट आउने खाने बस्ने त्यसै गरी टुरिज्म भएर चिया पसलमा खाने कहिलेकाहीँ त फ्रीमा पनि दिने त्यस्तो खालको विकास भएरहेछ। तर बिस्तारै सगरमाथा आहरण गरेर सगरमाथामा मानव पाइला टेकेको 70 वर्षपछि अहिले भर्खर एउटा व्यावसायिक टुरिज्मको रूपमा सगरमाथा क्षेत्रमा विकास भइरहेको छ। त्यसकारण मेरो भनाइ के हो भने टुरिज्म विकासलाई त्यसरी हल्लुको तालले नहो, यहाँ पनि टुरिज्म विकास गर्नु पऱ्यो, यहाँ पनि टुरिज्म विकास गर्नु पऱ्यो भने धेरै मान्छेहरू आउने गर्छ। तर त्यसलाई हामीले एउटा गुरुयोजना बनाएर एउटा म्यानेजमेन्ट प्लान गरेर एउटा प्रारूप तयार गरेर टुरिज्म विकास गर्न जरुरी छ, नत्र भने यो लथालीमा टुरिज्म हुन्छ।